आजको राशिफल। ओम त्रयम्बकम् यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षीयमामृतात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज आश्विनी कृष्ण पितृपक्षको सुर श्राद्धको अन्तिम दिन यानी पितृ विसर्जनको दिन। बडो श्रद्धा भक्तिका साथ सम्मानका साथ हामी सबैले आआफ्नो पितृको तिथिमा श्राद्ध गर्यौँ। श्राद्ध भनेको नि श्रद्धापूर्वक गरिने हुनाले वा गर्नुपर्ने हुनाले श्रद्धाको अपभ्रंश नै श्राद्ध हो। आफ्ना मातापिताले देहत्याग गरेको तिथि पारेर हामी श्राद्ध गर्दछौँ। यसरी प्रत्येक वर्ष आश्विन पितृपक्षको प्रतिपदादेखि औँसीसम्मको तिथिमा सम्पूर्ण पितृहरूको नाममा श्राद्धको अघिल्लो दिन चोखो शुद्ध भएर हविष्य बारेर वा यक्षाक मात्र खाएर भोलिपल्टको तिथिमा कर्मकाण्डीय विधिद्वारा ब्राह्मण वा पुरोहितबाट हामी श्रद्धा भक्तिपूर्वक श्राद्ध गर्दछौँ। यसरी पितृलाई खुसी बनाउन सक्यो भने वा पितृलाई श्रद्धापूर्वक खुसी बनाउन सकेमा पितृको आशीर्वादले हाम्रा सन्तति धर्मवान देवता गुरु र पितृकै भक्त बनेर सुखी निरोगी र दीर्घायु बन्दछन्। त्यसैले भनिन्छ, यदि भगवान्ले आशीर्वादको भाग दिए पनि पितृले यदि दिएनन् भने त्यो भाग हर्दछ। त्यसकारण भगवान्ले दिएको भाग वा आशीर्वाद प्राप्त गर्न पनि हामीले पितृकै श्रद्धा सम्मान गर्नु पर्दो रहेछ। दर्शक महानुभावहरू, यहाँ पितृ सम्मानको प्रसङ्गमा एउटा महान गहनतम कुरा छुपेको पाइन्छ। त्यो कुरा के हो भने, देहत्याग गरेका मातापिताको श्रद्धा भक्ति त गर्यौँ, तर के हामीले हाम्रा जीवित रहेका मातापिताको सम्मान सत्कार त गरेका छौँ, खुसी बनाएका छौँ? यहाँ प्रश्न उठ्छ, हामी सबैले हाम्रा अथवा हामीलाई जन्म दिने मातापितालाई खुसी बनाएर सम्मान गऱ्यौँ, रेखदेख गऱ्यौँ र उहाँहरूले दिएको वा निर्देशन गरेको रास्तामा हिँड्यौँ भने त्यस्ता व्यक्तिलाई सधैँ पितृ र देवताको आशीर्वाद रहन्छ र उसको जीवन फुल्छ र फल्छ। यो कुरा ध्रुव सत्य पनि हो। दोस्रो कुरा, हाम्रो जीवन कुन दिशातर्फ गइरहेको छ, हाम्रो जीवन कस्तो छ भन्ने जिज्ञासाले हामी आफ्नो जन्म पत्रिका ज्योतिषीलाई हेर्न लगाउँछौँ। यसरी हेर्ने क्रममा कसैको जन्म लग्न कुण्डलीमा पितृदोष भएमा र शुभ ग्रह बृहस्पति 6-8 12 भावमा विराजमान भएमा हामी पितृदोष छ है भनेर केही उपचार विधि बताउँछौँ। त्यस उपचार विधिमा पहिलो नम्बरमा आउँछ यही पितृ सम्मान अर्थात् पितृपक्ष वा कृष्ण पक्षको औँसीको दिन प्रातः चोखो शुद्ध भएर दक्षिण दिशा फर्केर पितृको नाममा पितृमन्त्र पढेर जल अर्पित गर्नुपर्दछ। यसो गर्नाले सत्य नै व्यक्ति आत्मबलि बन्न सक्दछ र सदाचारी बनेर सत्पथ मा लाग्न मद्दत गर्नेछ। जन्म लग्न कुण्डलीमा भएको पितृदोष हटाउने दोस्रो उपाय, मातापिता हुनेहरूले सधैँ प्रातः उठेर मातापिताको चरण स्पर्श गरेर आशीर्वाद लिनाले भगवान् र पितृको आशीर्वाद सदा उस जातकमाथि रहिरहन्छ भन्दै यस्तै प्रसङ्गलाई भोलिका दिनमा जोड्ने प्रयास गर्दै शुभारम्भ गर्न गइरहेको छु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल असोज महिनाको 14 गते आज शुक्रबार, इस्वी सन् 2016 सेप्टेम्बर महिनाको 30 तारिक शक सम्वत 1938, सौम्य नाम सम्वत सर दक्षिणायन शरद ऋतु नेपाल सम्वत 1136, यल्लागा आश्विन कृष्ण पितृपक्षको औँसी तिथि रहेको छ। भोलि बिहान 4:23 उपरान्त प्रतिपदा लाग्नेछ। आजको नक्षत्र रहेको छ उत्तर फाल्गुनी, बेलुका 9:36 उपरान्त हस्ता रहनेछ। योगमा रहेको छ शुक्ल, अपरान्न 3:50 उपरान्त ब्रह्म योग रहनेछ। करणमा रहेको छ चतुष्पद, अपरान्न 3:47 उपरान्त नाग रहनेछ। रात्रिको 4:23 त्यसपछि किंस्तुग्न रहनेछ। आनन्दादीमा शुभ योगा रहेको छ चन्द्रमाको उपस्थिति कन्या राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:56 तथा सूर्यास्त साँझ
5 बजेर 49 मिनेटमा हुनेछ। यस आधारमा आजको दिन 29 गडी 42 पलाको रहनेछ। आज दर्श श्राद्ध निसी र हलो बार्ने औँसी, औँसी श्राद्ध पितृ विसर्जन, स्वर श्राद्ध समाप्ति रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 10 बजेर 23 मिनटदेखि बिहान 11 बजेर 52 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने औँसी तिथि प्रतिकूल रहेको र नक्षत्रमा उत्तर फाल्गुनी भने शुभ नक्षत्र भए का कारण आजको दिन मात्र तिथि अनुकूल नभएको र बार र नक्षत्र भने फललाई देखिएका कारण नयाँ कार्यको शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि कन्या राशिका चन्द्रमा बाधक देखिएका छन्। कन्या राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण कालो रहेको हुन्छ। कालो वर्णको चन्द्रमा नराम्रो वा मृत्यु फललाई हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तसर्थ आजको दिन बार शुक्रबार र नक्षत्र उत्तर फाल्गुनी शुभ भए तापनि तिथि औँसी भने प्रतिकूल रहेका कारण यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधनाका साथ गर्दा राम्रो हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन साहसले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विरोधी तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। आफ्नो मेहनतले अधुरा कार्यहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरू सफलता प्राप्त गर्न सकिनेछ। वृष राशिलाई आजको दिन कला साहित्य तथा मनोरञ्जन क्षेत्रमा धन खर्च हुनेछ। अध्ययनमा त्यति समय दिन नसकिएला। परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न अलि बढी मिहिनेत गर्नुपर्ला। पिता र सन्तानबाट सुख प्राप्त हुनेछ। खर्चको मात्रा बढे पनि व्यवसायबाट भने विशेष लाभ हुनेछ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन आफूले दिएको वचन पुरा नगर्नाले मन खिन्न बन्नेछ। व्यवसायमा लगाएको लगानीबाट सोच यस्तो लाभ प्राप्त नहोला। आफ्नो महत्त्वपूर्ण समय अरूको हितको लागि व्यतीत हुनेछ। समय अलि प्रतिकूल भएकोले आफ्ना योजनाहरू गोप्य राख्नुहोला। आमाको सहयोगले काम बन्ने देखिन्छ। मनमा भने एक प्रकारको भय जागृत हुनेछ। कर्कट राशिलाई आजको दिन समयलाई लाभदायी रहेको छ। मनमा पराक्रम र साहस बढ्नाले रोकिएका काम सम्पन्न हुनका साथै नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग धन्दा नोकरीबाट विशेष लाभ प्राप्त हुनेछ। श्रमको उचित प्रतिफल मिल्नाले मनमा उत्साह जाग्नेछ। सहयोगीहरूको पनि राम्रो साथ जुट्नेछ। मित्रवर्गबाट विभिन्न वस्तुहरू उपहार स्वरूप मिल्नेछन्। सिंह राशिलाई आजको दिन विश्वास पात्रहरू बढेर जानेछन्। तपाईँको परिश्रम र मिहिनेत र लगनशीलता देखेर अरूले तारिफ गर्नेछन्। बोलीको प्रभावले कामहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। अनावश्यक खर्च र वाद विवादबाट मुक्ति मिल्नेछ। समाजमा यस मान र प्रतिष्ठामा वृद्धि हुनेछ। अवसर आए तापनि केही अवसर फुत्कने सम्भावना रहेको छ। सचेत रहनुहोला। कन्या राशि। कन्या राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल देखिएको छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। इच्छा शक्तिमा वृद्धि हुनाले नयाँ काममा लगानी बढाउन सकिनेछ। विशेष सभा समारोहमा उपस्थित भई स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुनेछन्। तुला राशि।
तुला राशिलाई आजको दिन आफ्नो लक्ष्य प्राप्तिको लागि काममा लागि पर्दा साथीभाइहरू टाढिन सक्छन्। काम बन्ने आशले दिनभर भागदौडमा व्यस्त रहनु पर्ला। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। वैदेशिक कार्यबाट राम्रो लाभ मिल्ने देखिन्छ। समयमा होस नपुग्नाले दुःख पाइनेछ। बाह्य उल्झनमा खर्चको मात्रा बढ्ने देखिन्छ। अस्वस्थताको अनुभूतिले मनमा चिन्ता बढ्नेछ। वृश्चिक राशिलाई आजको दिन थोरै मेहनतले पनि धेरै लाभ हुनेछ। सुरुवात गरेका काम बिना बाधा सम्पन्न हुने देखिन्छ। व्यवसायमा लगानी लगाए अनुसारको उचित लाभ प्राप्त हुनेछ। आजको सानो प्रयत्नले पछिको लागि राम्रो फाइदा हुने देखिन्छ। परिवारजनको आवश्यकता पुरा गर्न सकिनेछ। आफूले गरेको परिश्रमको उचित मूल्याङ्कन हुनेछ। धनुराशिलाई आजको दिन विभिन्न अवसरले पछ्याउने समय रहेको छ। कामको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग घनिष्ठता बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुने समय रहेको छ। प्रतिष्ठित कर्मद्वारा समाजमा मान सम्मानमा वृद्धि हुनेछ। जागिरमा पदोन्नतिको पनि योग रहेको देखिन्छ। वाहन जग्गा जमिन तथा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। धार्मिक क्षेत्रमा मन आकर्षित हुनेछ। मकर राशिलाई आजको दिन प्रभावशाली व्यक्तित्वसँग परिचय बढे तापनि फाइदा भने कम मिल्नेछ। सहयोगीहरूको साथ नमिल्नाले काममा पछि परिनेछ। तर काममा पिता र मान्यजनको सुझाव लिनाले अगाडि बढ्न सफल भइनेछ। ज्ञान विवेकको उचित प्रयोगले भने नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। सामाजिक तथा परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। कुम्भ राशिलाई आजको दिन स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने देखिन्छ। काममा चुनौती आउनाले खर्चको वृद्धि हुनेछ। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। मनमा अज्ञात भए जागृत हुनाले चिन्ता बढ्नेछ। खानपानमा ध्यान दिनुहोला। मीन राशिलाई आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ कामको अवसर प्राप्त हुनेछ भने अप्ठ्यारो परिस्थितिमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको सहयोगमा नयाँ कामको शुभारम्भ गर्न सकिन्छ। विशेष सभा समारोहमा उपस्थित भई उत्तम भोजन ग्रहण गर्ने शुभ अवसर प्राप्त हुनेछ। मित्रसँगको सम्बन्धमा घनिष्ठता बढ्नेछ। प्रेम प्रसङ्गका कुराले दिन रोमाञ्च बन्ने देखिन्छ। दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौँ व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईँहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईँहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। आजको राशिफल।